Yesus, bukan mengenai mana hari mungkin berapa yang tulis malaki kurungan Yesus. Abraham lecay injana surga tu terlay swagat dari ke kurangan mungkin tapan tulis malaki di mana mana bukan mengenai Yesus. Dimsu garmi ke samai macai panat ku grup mani at Nepal ma. Dokam Abraham masih dalam dan kurang kau injana surga tu semua ku najis dekat pun baik ketiu. जब स्वर्गदूत चाहिँ अब्राहम सँग देखा पर्ने गर्दाखेरि जब अब्राहमले चाहिँ तीनजना स्वर्गदूतलाई चाहिँ स्वागत गर्नुभन्दा अगाडि चाहिँ त्यतिखेर चाहिँ अब्राहम 99 वर्षको थिए र सारा चाहिँ 89 वर्षको थियो भन्दछ परमेश्वरको वचनले. जब उहाँहरू धेरै वृद्ध अवस्था भइसकेका थिए, उहाँ धेरै वृद्ध 89 वर्ष र 100 वर्ष भने धेरै वृद्ध भइसकेको थिए, तर सारा चाहिँ बाँझी स्थिति थिए किनकि परमेश्वरले उहाँको कोख बन्द गर्नुभएको थियो. र जब अब्राहमले चाहिँ तीनजना स्वर्गदूतलाई चाहिँ स्वागत गरे र उहाँले चाहिँ आफ्नो श्रीमतीलाई पाँच कति पिठो मुसेर रोटी पकाउनु लगाए र उहाँ चाहिँ बगरभित्र गएर चाहिँ एउटा असल बाँसा चाहिँ लिएर चाहिँ आफ्नो नौकरलाई बनाउन दिएका छन्. ती कुरा पकाएर चाहिँ स्वर्गदूतलाई डगराएका र स्वर्गदूतले चाहिँ ती खानपान गरेका कुरा हामी देख्दछौँ है. अनि त्यो देख्दछौँ जब स्वर्गदूतहरूले चाहिँ त्यो खानपान गरिसक्दैछन् वा अब्राहम चाहिँ स्वर्गदूतको सामान्य उभिरहेका हामी पाउँदछौँ. जब स्वर्गदूतले तिनजना स्वर्गदूतले खानपान गरिसकेपछि अब्राहमलाई परमेश्वरले भन्नुभयो, म अर्को सर्भिस चाहिँ म तिमीहरूमा फर्केर आउनेछु. म फर्केर आउँदाखेरि तिम्रो श्रीमती सारालाई एउटा छोरा जन्माउनेछ भनेर चाहिँ स्वर्गदूतले भन्नुभएको हामी वचनमा पाउँदछौँ. त्यतिखेर साराले चाहिँ मनमा नै हाँसिएको पनि हामी वचनमा पाउँदछौँ. यो कुरा म तपाईँ पाठ गरेर म सुनाउँदिनँ किनभने यो वचन तर तोडेर म वचनलाई चाहिँ अर्कै उसमा चाहिँ म बोल्न लागेको छु. अनि परमेश्वरले सारा हाँसेको चाहिँ परमेश्वरले देख्नुभयो. किन हाँस्नुभयो भने परमेश्वरले चाहिँ भन्दै हुनुहुन्थ्यो, म अर्को सालमा निश्चय म तिमीले फर्केर आउनेछु, त्यति बेला तिम्रो श्रीमतीले चाहिँ छोरा जन्माउनु चाहिँ भन्दाखेरि सारा हाँसिन्छ. किनभने सारा किन हाँस्यो भन्दाखेरि ऊ श्रीमत पनि एकदमै वृद्ध भइसकेका थिए र ऊ पनि एकदमै बुढी भइसकेका थिए र उसले नानी पाउने राजा सोला पनि उसको बन्द भइसकेको थियो है. त्यही भएको कारणले चाहिँ हाँसेको थियो. तर परमेश्वरले भन्नुभयो तिम्रो श्रीमती हाँसेको छ भन्दाखेरि साराले पनि हाँसेको छुइनँ भन्ने भनेको छ. किनभने सारा चाहिँ डराए, त्यही भएर चाहिँ उसले म हाँसेको छुइनँ भने मैले भनेको थियो. तर त्यही समयमा चाहिँ अर्को साल चाहिँ अब्राहमको श्रीमती साराले चाहिँ इसाकलाई जन्माएको छ. हालेलुया. साँच्चै नै जब बुढेसकालमा चाहिँ परमेश्वरले अब्राहम र सारालाई चाहिँ एउटा सहारा दिए, इसाकलाई जन्म दिए, किनभने उहाँको सहाराको चाहिँ कोख पनि बन्द भइसकेको थियो, उनी एकदमै वृद्ध भइसकेका थिए. तर यो कुरा चाहिँ परमेश्वर मा चाहिँ सबै कुरा सम्भव छ. मानिस असम्भव भए पनि तर सबै कुरा चाहिँ परमेश्वरमा सम्भव छ. र त्यही केही समयपछि अब इसाक जन्मिसकेपछि केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभएको छ है. अबको वचन चाहिँ म सुरु गर्नेछु. हामी उत्पत्ति 22 पुस्तकलाई हामी खोल्नेछौँ. यहाँबाट चाहिँ म तपाईँको बिचमा आजको वचनलाई म लिएको छु. सक्नुहुन्छ भाइ वचन भाइहरूलाई पनि तपाईँले हेर्नु सक्नुहुन्छ. यहाँ एक लेख छ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम, तिनले भने म यही छु. उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई घोर बलि गर. अब्राहम बिहानै उठेर गदामा काँटी कसे र आफ्ना कमारहरूमध्ये दुईजना र चरा इसाकलाई साथमा लिएर घोर बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा
हिडे तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे तब अब्राहमले आफ्ना कमरालाई भने तिमीहरू यही गधाहरूसँग बस म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूमा फर्केर आउनेछौ अब्राहमले होमबलीको दाउरा उठाएर आफ्नो छोरो इसाकको इसाकलाई पकाए र आगो र छोरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगै गए इसाकले आफ्ना पिता अब्राहमलाई भने वा तिनले भने के हो छोरो त्यसले भन्यो यी आगो र दाउरा त छन् तर होमबलीको थोवा चाहिँ खोइ अब्राहमले भने छोरा परमेश्वरले नै होमबलीको निम्ति थोवा जुटाइदिनुहुनेछ अनि ती दुवै सँगसँगै गए परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए दाउरा तह लगाए तह लगाएर राखे त्यसपछि तिनले आफ्नो छोरो इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छोरी उठाए तर परमप्रभुका एकजना दूत स्वर्गबाट तिनलाई अपारेर भने ए अब्राहम अब्राहम तिनले भने म यही छु उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर अब मैले थाहा पाएँ तैँले परमेश्वरको भए मान्दो रहेछस् किनकि तेरो छोरो तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस् अब्राहमले मास्तिर हेरे र एउटा भेडा झाडीमा सिंह अल्झेर फसेको देखे अब्राहमले गएर त्यस भेडालाई ल्याएर त्यस तिनका छोराको सट्टामा त्यसैलाई होमबली गरे यसकारण परमप्रभुले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्याप्त भनिन्छ परमप्रभुका दूतले दोस्रोपल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने परमप्रभु भन्नुहुन्छ मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले तेरो त्यो काम गरेको र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बलसँग म तुल्याउनेछु तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन् तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन् किनकि तैँले मेरो वचन पालन गरिस् आमेन परमेश्वरको वचन सुनाएर पढाएर परमेश्वरले सबैजना प्रशस्त आशीर्वाद दिनुभएको होस् साथै म अघि नै भनिसकेका थिएँ वृत्तकालमा चाहिँ है आफ्नो परमेश्वरले चाहिँ भन्नुभएको समयमा चाहिँ साराले चाहिँ छोरा जन्माएका छन् साराको छोरा चाहिँ इसाक जन्माइसकेका थिए केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभएको कुरालाई चाहिँ हामी यहाँ वचनमा हामी देख्दछौँ है केही समयपछि परमप्रभुले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो हे अब्राहम तिमीले भने म यही छु परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ स्वर्गबाट बोलाउनु हुँदाखेरि परमेश्वरले चाहिँ सुन्नुभएको छ म यहीँ छु परमेश्वरको किनभने अब्राहम चाहिँ एकदम परमेश्वरको डर भएमा जिउने व्यक्ति थिए भन्दछ वचनले उहाँले भन्नुभयो तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मर्यादको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर परमेश्वरले भन्नुभएको छ आज है अब्राहमलाई परमेश्वरले चाहिँ के भन्नुभयो त तिमीले एउटै मात्र माया गरेर आएको छोरालाई चाहिँ लिएर मरेको डाँडामा गएर त्यसले चाहिँ होम बलि गर भनेर परमेश्वरले भन्नुभएको छ है तर त्यतिखेर कस्तो लाग्यो होला है अब्राहमलाई सारालाई कस्तो लाग्यो होला आफ्नै छोरा आफूले माया गरेर बुढेसकाल वृद्ध अवस्थामा आफूले जन्म दिएको छोरालाई चाहिँ परमेश्वरले त्यसलाई होम बलि गर्नको निम्ति चाहिँ मारेर होम बलि गर्नको निम्ति चाहिँ उहाँले पठाउँदै हुनुहुन्छ मर्याको देशमा है तर परमेश्वरसँग अब्राहम हिचकिचाइन
है अब्राहमले परमेश्वर भन्नु भए चाहिँ अब्राहमले गरिरहेको छ हामी यो वचनमा हामी हेर्दै जान्छौं हामी पाउने छौं है परमेश्वरको डरमा भएको कारणले चाहिँ अब्राहमले चाहिँ के भनेको छ तीनमा अब्राहम बिहानै उठेर गोदामा काठी कसे र आफ्ना कमारहरूलाई कमारहरू मध्येका दुई जना र छोरा इसाकलाई साथमा लिई र होमबलिको निम्ति दाउरा चिरे परमेश्वरले तिमीलाई भन्नुभएको त्यस ठाउँमा हिँडे भने भनेको छ आज है परमेश्वरसँग डराएको र परमेश्वरसँग चाहिँ विश्वास भएको कारणले चाहिँ अब्राहमले चाहिँ बिहानै उठेर गोरामा काँटी कसे रम्बलीको दाउराहरू चिरेर है दुईजना कमारहरू लिएर आफ्नो सँग लिएर चाहिँ ऊ हिँडे भने भनेको छ आज तपाईँ हामी साँच्चै नै परमेश्वरले तिम्रो छोरा चाहिँ म हम्बलीको निम्ति टुटाउन जाऊ भन्दाखेरि हामी त्यसरी हामी जान सक्छौँ र हामी त कति बिलाग्नु छौँ हामी रुन्छौँ चिच्याउँछौँ हामी है कति हामी दुखी हुन्छौँ त्यति मात्रै होइन तर हामी परमेश्वरलाई नै त्याग्न पनि हामी तयार हुन्छौँ किनभने हाम्रो सरसा हामी सरसाले हामी त्याग्न सक्दैनौँ तर परमेश्वरले चाहिँ हामी त्याग्न सक्छौँ तर अब्राहमले त्यो गरेन है अब्राहम रुयो बिलाप गर्यो चिच्चा भनेर परमेश्वरको वचनमा लेखेको छैन तर परमेश्वरले जुन कुरा गर भनेको छ त्यो कुरा चाहिँ अब्राहमले गर्न गइरहेको रहेछ हामी यहाँ पाउँदछौँ र चारमा तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे तब अब्राहमले आफ्ना कमाराहरूलाई भने तिमीहरू केही गधासँग बस र म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्किएर आउँछौ है तिन दिन लागेछ उहाँहरूले त्यो मर्याद देशमा चाहिँ पुग्न त्यो परमेश्वरको ठाउँलाई ठाउँ पुग्नको निम्ति तिन दिन तेस्रो दिन भन्ने भनिएको छ तेस्रो दिन चाहिँ हेर्दाखेरि जुन परमेश्वरले भन्नुभएको त्यो मर्याको डाँडा चाहिँ अब्राहम हेर्दाखेरि टाढामा उहाँले देखे र आफ्नो दुईजना नोकरलाई चाहिँ भनेको छ तिमीले गधासँग बस म यो केटो र मेरो छोरो र म पर गएर पूजा गरेँ तिमीको फर्केर आउँछौँ भनेर चाहिँ अब्राहमले नोकरले भनेको कुरा हामी यहाँ चारको चारमा पाउँदछौँ है अनि पाँचमा लेखेको छ तब अब्राहमले आफ्ना ए सरी छमा अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरोको छोरा इसाकलाई बोकाएर आगो र छोरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगै गए हेर्नुहोस् त है आफ्नो अब्राहमले चाहिँ होमबलिको दाउरा चाहिँ उठाएर चाहिँ आफ्नो छोरालाई बोकाएको छ बिचरा इसाकलाई थाहा छैन म मेरो बुवाले चाहिँ मलाई होमबलि गर्दै हुनुहुन्छ भन्ने इसाकलाई थाहा छैन यदि उसलाई थाहा भइदिएको भए ऊ पनि हुन्थ्यो ऊ पनि कराउँथ्यो चिच्याउँथ्यो आतङ्क पनि भाग्थ्यो होला है डराउँथ्यो किनभने अब म मर्दैछु भन्ने कुरा थाहा पाएपछि के मान्छे हामी आनन्द गर्छौँ र हामी बस्दैनौँ नि हामी बिलाप गर्छौँ रुन्छौँ कराउँछौँ चिच्याउँछौँ होला है तर बिचरा इसाकलाई थाहा छैन है अनि आफ्नो चराले चाहिँ त्यो दाउरा बोकाएर चाहिँ अब्राहमले चाहिँ आफ्नो हातमा आगो र छुरी लिएर चाहिँ बाउचरा सँगसँगै गएको कुरा हामी यहाँ पाउँदछौँ है र साथमा इसाकले आफ्ना पिता अब्राहमलाई भने बुवा तिनले भने के हो छोरो त्यसले भन्यो यी आगो र दाउरा त छन् तर होमबलिको ठाउँमा चाहिँ खोइ भनेर चाहिँ आफ्नो बुवालाई इसाकले सोधेको कुरा यहाँ वचनमा पाउँदछौँ अनि इसाकले चाहिँ आफ्नो बुवालाई भन्दै थियो तर होमबलिको थुमा चाहिँ म भन्ने कुरा चाहिँ इसाकलाई थाहा थिएन त्यो भोकाले चाहिँ दाउरा छ छुरी पनि छ आगो पनि छ है तर परमेश्वरलाई चढाउनु पर्ने होमबलिको थुमा चाहिँ नभएकोले चाहिँ इसाकले आफ्नो पितालाई चाहिँ सोधेको छ अनि इसाकले आफ्ना पितालाई बुवा भनेर सोधेको हामी यहाँ पाउँदछौँ तिमीले के छोरो भने आफ्नो छोरोले चाहिँ बुवालाई भन्दाखेरि के हो छोरो भनेर चाहिँ आफ्नो
buale, solai mane kura. Tawa misal ke mane agor daura tatsan, tara hombol itu tua se kui mane mana, mane dos sutai sahno buale solai. Jadi kira, jadi misal se nai Abraham biswasma bayi yoke, hai perpisio semua darau ne bet na bayi deku bayi. Jadi kira alat kostum itu lah, hai. Ahmi tolong saya perpisio di mana bayi besar hombol kono jadi sa Abraham. Nah, Isaac mau bayi u bayi mulai thasai na, nah mulai sutai sahno buale. Om Bali itu masih koi mana sih mana kesa? Yang pernah cek kita lalu sama ini permission le mana? Abraham le mana kesa? Om Bali ko minti itu masih permission le nai jodoh macam mana kesa? Ya, atma le kesa? Atma perempuan le Abraham le mana? Jodoh permission le nai Om Bali ko minti itu mah jodoh ini kesa? Ani itu tuh sama-sama koi kaya, hey? Abraham le jadi bisa diogi. परमेश्वर ने तुम्हाँ से परमेश्वर ने तुम्हें जुटाऊँ उन जवान ने से एक तमाई उन्हें से विश्वास हियो अब्राम संगा है रब्बू न अन्य दिन का उसे एक तमाई शोक मनो डोबी करना उन्हें से पिलापोई नगरी करना उसे निर्दक कवर चापन छोड़ लाए से होम पड़ी उन्हीं थी उन्हें लिए रसम समय पाऊँगा Jadi apa soalan yang saya ini akalan kalau bisa dia benda agar ini bau soalan atau apa amat soalnya kami apa ini soalan kita jadi lapara garsong yuta garsong hey cawara garsong ram punya ini dia tidak sih apa soalan lain attack kami pada zamannya kami apa soalan itu sokong dinsong saat dinsong hey ulangnya kami anggarsong tapi ini dia Abraham zaman beri kami nanti permission sama ini tak kembali sih. Bisas mana? Itam istir mana sih? Ujian dekat itu kami ni apa muda sama, hey? Kali ini seperti, nama permission yang tinilai bantu baik ku tahu mana, bukan seperti Abraham beritanya untuk beri bunai, daun atau lagai, rangkai ini seperti tinilai apa masalah Isaac baik, mana dari beri mana, daun mati rangkai mana manusia. परमेश्वर ने देखा और मेरे को डांट मत पुकी सच पड़ती थी यार परमेश्वर जो बड़ा बेदी बनाए तो कुरान में यह पावला सॉन्ग भाई दाम रखो तो लगे का पावला सॉन्ग तब हाथ में सोने से बांधेरा दिन माती दाम रखो माती से रखे बने बने का सॉन्ग भाई उस तो कटू विशाल से अति सक्ति को विशाल सा ब्राह्मण संग Sama begitu kehidupan di Abraham sangka. Permisur lebani kuda si sabpe permisur lebani kuda lu Abraham le mandi mandi kerana apa? Ik matra riskal kebab punya riskal apa aku? Apa lu dah sahara? Soalnya pun permisur pada mulai lukar rakyat. Soalnya rakyat. Hey, apa soalnya si hombol ini di sini ada apa? Soalnya beri mati dan dapat mati badar rakyat kuda lu ni apa lu semua? Hey. Anitos ma, tapi Abraham le apno orang orang lain boleh guna curi utai, mana mana kesalai. Apno orang lain je boleh guna kan ini, mana kan ini je, apno hat je utai kuperanya ni bawa sah. Tora, ingat ma, tora orang perempuan, satu jana duduk di surga wadah tin lay apa ada nama ni? Eh Abraham tin le mana ni? Eh hiju. Abraham besar kepada saya, kita menjadi besar lagi. Om boleh katakan lebih saya, apa hat curi dari curi apa hat menjadi besar. Mana katakan lebih saya, Abraham dah hat menahu dia katakan besar kepada saya. Abraham dari permission le apa hari kekurangannya apa sudah sah, hey? Ani permission le si, mana kata Abraham? Ya Abraham mana wanita? Abraham dia wanita yang hijau, mana wanita kata? Ani para mana benda sah? Ulle mana? Tiada hati kita mati, nauda ratus lagi nalar. Apa main dia tak? Pahai main dia permission ku bayar mandu royals. Kita kini tiada, coro tiada. Ekmatra coro lagi puni
मबाट तैले रोकेर राखिनस् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरालाई पाउँदछौँ है साँच्चै नै परमेश्वरले चाहिँ अब्राहमको जाँच गर्दै हुनुहुन्थ्यो परमेश्वरले चाहिँ मेरो कतिको भय मान्नुहुन्छ भनेर चाहिँ अब्राहमलाई ठुलो जाँच गरेको कुरा हामी यहाँ पाउँदछौँ तर त्यो जाँचमा चाहिँ अब्राहम कहीँ पनि चुकेको हामी पाउँदैनौँ है परमेश्वरले जे भन्नुभएको कुरा छ त्यही कुरालाई चाहिँ उसले गरिराखेको छ है उसले चाहिँ साँच्चै नै अब्राहमले चाहिँ प्रभु म दिन्न मसँग थुप्रो गाई बस्तु भेडा बाख्रा गदा छन् मेरो छोराको सट्टामा म त्यो गढा गोरुलाई म पनि चलाउँछु तर मेरो छोरी चाहिँ छोरा चाहिँ म दिन्न भनेर वचनमा पाइँदैन र अब्राहमले भनेको पनि छैन है परमेश्वर चाहिँ किनकि परमेश्वरसँग रडाउँथे र परमेश्वरको भयमा हिँड्ने भएको व्यक्ति भएको कारणले चाहिँ अब्राहम परीक्षा पर्दाखेरि चुकेन तर आज तपाईँ हामी है परमेश्वरले हामीलाई आशिष दिनु चाहनुहुन्छ आशिष दिनुभन्दा अगाडि परमेश्वरले यो आशिष चाहिँ मेरो छोराछोरीले थाम्न सक्छ कि सक्दैन भनेर केही परीक्षा र केही समस्याहरू बिचमा आउँछ है आउँदै गर्दा हामीलाई टाउको दुख्छ ज्वरो आउँछ गति कमी अभाव हुन्छ है हामीलाई त्यतिखेर हामी परमेश्वरसँग प्रार्थना गर्दै जाँदाखेरि त्यो कुरा पुरै नहुँदै गर्दाखेरि हामी कति निराश हुन्छौँ हामी कति चिन्तित हुन्छौँ कोही बेला त हामी त भनिपठाउँछौँ मैले प्रार्थना गरेँ र परमेश्वरले सुन्नु भएन है तर त्यो कसरी पार गर्नुपर्ने कुरा हामी विश्वासमा तरिलो भएर चाहिँ त्यो कुरालाई चाहिँ त्यो साँच्चै नै हामी आउने घटी कमी समस्या रोग बिरामीबाट हामी छुटकारा पाएर चाहिँ हामी आशिषमा पुग्नुपर्ने कुरा तर त्यो समस्या घटी कमी त्यो रोग बिरामीले चाहिँ हामी दलेको दहले गर्छौँ कसरी आशिष पाउँछौँ है कसरी हामी अब्राहम जस्तै हामी विश्वासमा शक्तिशाली बन्न सक्छौँ है परमेश्वरले भन्नुहुन्न हामीलाई तिमीले तिम्रो माया गरेर तिम्रो छोरा अथवा छोरीलाई मेरो निम्ति होम बोली गर भने परमेश्वरले कहिले भन्नुहुन्न तर परमेश्वरले भन्नुहुन्छ तिमीले चाहिँ सारा हृदयले सारा प्राणले सारा समाजले परमेश्वरको आराधना गर भने परमेश्वर भन्नुहुन्छ तर हामी कसरी गरिरहेका छौँ परमेश्वरको आराधना हामी सारा हृदयले हाम्रो सारा समाजले परमेश्वरलाई हामी खोजेका छौँ परमेश्वर नजिक नभएको छौँ कि छैनौँ हामी आफै विचार गरौँ है परमेश्वरले भन्नुहुन्छ तिमीहरू मेरो नजिकमा आऊ म तिमीको नजिकमा आउनु आउँछु भनेर परमेश्वरले भन्नुहुन्छ तर आज हामी आराधनासँग शनिबार हुन्छ सवाल दिन परमेश्वर आशीर्वाद दिनको दिन है तर हामी कतिको पालन गरेका छौँ है परमेश्वरसँग मण्डलीमा आउनु भनेको चाहिँ हामी परमेश्वरसँग भेट्न र परमेश्वरसँग बातचित गर्न हामी उहाँको नजिकमा जान र परमेश्वरसँग हाम्रो नजिकमा आउनुको निम्ति हो है तर आज तपाईँ हामी चाहिँ कतिको हामी सङ्गति गइरहेका छौँ अन्त सङ्गतिमा कतिको हिँडिराखेका छौँ है परमेश्वरलाई चाहिँ हाम्रो व्यस्ततले हामीले बसाइराखेका छौँ कि है आज सङ्गति गयो भने त मलाई त 1000 रुपियाँ घाटा हुन्छ 1500 घाटा हुन्छ 300 घाटा हुन्छ भनेर हामी संसारको आफ्नो शरीरको निम्ति नै हामी काममै चिन्ता ठिक गरिरहेका छौँ कि अब्राहमले हेर्नुहोस् त अब्राहमले त आफ्नै एकमात्र बुढेसकालमा पाएको छोरो इसाकलाई परमेश्वरलाई दिनदेखि ऊ चुकेन तर आज तपाईँ हामीलाई परमेश्वरको वचन बाँड्दै हुनुहुन्छ बाँड्दै गर्दाखेरि हाम्रो अगुवा पास्टरहरूले दशमसको बारेमा है बोल्दै गर्दाउँदा बोल्दै हुँदा अनि परमेश्वरको वचनमा पाउँदछौँ हरेक साल तिम्रो खेतबारीबाट उब्जेको उब्जनीबाट पहिलो फल ल्याऊ र तिमीले विधि अनुसार तिमीले दशम फल ल्याऊ भनेर परमेश्वरले भन्नुहुन्छ यदि पास्टरज्यू अब मुक्तज्यू र अगुवा पास्टरहरूले हामीलाई दशमसको बारेमा तिमीले दशमस जाने गरे भनेर मण्डलमा ल्याऊ भन्दाखेरि हामीलाई रुमाल चाहिन्छ हामीलाई सल चाहिन्छ हामीसँग सल छैन हामीसँग रुमाल छैन भने हाम्रो बौला पनि चाहिन्छ बौलाले त हामी पसिना पुस्नुपर्छ किनकि दशमस परमेश्वरले दिनु पऱ्यो भने हामी के गर्छौँ पसिना छुट्छ पसिना छुटेर हामी रुमाल चाहिन्छ सल चाहिन्छ तर अब्राहमलाई हेर्नुहोस् त अब्राहमलाई परमेश्वरले तिम्रो तैँले मैले तेरो तँलाई छोडा दिएको छु
छोरा दिएको सट्टामा तैले तिम्रो सम्पत्ति छ सम्पत्तिबाट केही दशांश ल्याऊ केही गोरु गधाहरू मेरो नाममा पहिलो फल चढाऊ भनेर झन् कति असिनले मैले परमेश्वरलाई थमाउनु हुन्थ्यो होला भनेको सबै दिन सक्नुहुन्थ्यो होला आफ्नो छोरालाई त मैले रोक्नु भएन तर हामी चाहिँ परमेश्वरले दिनुपर्ने कुरामा चाहिँ हामी चुकिरहन्छौँ र हामी विश्वासबाट एकदमै कमजोर हुँदै जान्छौँ. आज तपाईँहरूले प्रार्थना गर्दै गर्दाखेरि टाउको दुखिरहेछ अनि हामी प्रार्थना गर्नु पर्ने किन त्यो टाउको दुखाइ निको हुँदैन किन छुटकारा हुँदैन कि हामी विश्वासमा परिवर्तन त्यो नदुखेको होइन अनि विश्वासमा चाहिँ कमजोर भएर परमेश्वरको आज्ञा पालन चाहिँ नगरेर चाहिँ हाम्रो पाश्चात्यले हेर्नुहोस् त उहाँको पत्थरे परमेश्वरले निकालेर हालिदिनु भएको छ किनभने उहाँको भक्तिको कारणले उहाँको विश्वासको कारणले. आज तपाईँहरूलाई त टाउको दुख्दै गर्दाखेरि हामी प्रार्थना गर्दै हुँदैन अगुवा पाश्चात्य नै चाहिन्छ है अनि प्रार्थना गर्दै गर्दा निको हुँदैन अनि हस्पिटलमा मेडिकल गएर सिधा उठाउनु पर्छ. तर हामी पनि परमेश्वरसँग चाहिँ विश्वासमा भइदियो त्यो भएर जियो भने टाउको दुख्ने जरले मात्र होइन हामीले क्यान्सर रोगहरूलाई पनि निको पार्ने शक्ति पनि विश्वास दिनुहुन्छ. हालेलुया. अनि परमप्रभुले भन्नुभएको छ बाह्रमा उहाँले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर तब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस् किनकि तेरो छोरो एक मात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस् भनेपछि चाहिँ परमेश्वरलाई साँच्चै परमेश्वरलाई आफ्नो छोरा अर्पण गर्नुपर्ने अब्राहमले चाहिँ तयार भएका है नरोके कुराहरू परमेश्वरलाई दिने प्रतिज्ञा उसले चाहिँ पुरा इच्छा गरेको विश्वास गरेको है यहाँ हामी पाउँदछौँ. तेह्रमा अब्राहमले मासतिर हेरे र एउटा भेडा झाडीमा सिंह अल्झेर फसेको देखे. अब्राहमले गएर त्यस भेडालाई ल्याए तिनका छोराको सट्टामा त्यसैलाई अम्बली गरे भनेर भनेको छ. अनि हामीले यहाँ पाउँदछौँ साथमा परमप्रभुले इसाकले चाहिँ आफ्नो बुवालाई सोध्दै थियो नि होमबलीको ठाउँमा चाहिँ कहीँ भनेर चाहिँ सोध्दै गर्दाखेरि प्रभु के भनेको थिए छोरा होमबली चाहिँ परमप्रभुले चाहिँ जुटाउनुहुन्छ भनेर भनेको थिए. साँच्चै नै त्यो कुरा यहाँ परमेश्वरले त्यो अब्राहमले भन्ने कुरा चाहिँ यहाँ तल आएर तेह्रमा चाहिँ त्यो कुरा पुरा भएको छ है. साँच्चै नै मास्तिर हेर्दाखेरि अब्राहमले एउटा भेरा सिंह अल्झेर फसेको देखेँ त्यसलाई हामीले आफ्नो सट्टामा चाहिँ होम परिचालेको हामी यहाँ पाउँदछौँ है. साँच्चै नै परमेश्वरले चाहिँ जुटाउनु चाहिँ परमेश्वर हुनुहुन्छ. चौधमा यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्याप्त भनिन्छ. अझै पनि जुन अब्राहमलाई चाहिँ अब्राहम चाहिँ भनेको थिए परमप्रभुले जुटाउनुहुन्छ भने त्यो ठाउँको नाउँ चाहिँ ग्राही कुराहरू तर आजभन्दा प्रायः अझै पनि त्यही कुरालाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भनेर चाहिँ भनिन्छ भनेर भनिन्छ परमेश्वर वचनले. चौधौँ पत्रमा परमप्रभुका दूतले दोस्रोपल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने दोस्रोपल्ट पनि परमेश्वरले अब्राहमलाई चाहिँ स्वर्गबाट कराएर भनेको कुरा चाहिँ यहाँ पाउँदछौँ. स्वर्गमा परमप्रभु भन्नुहुन्छ मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले तेरो काम यो काम गरेकोले र मेरो तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले निश्चय नै तँलाई आशिष दिनेछु परमेश्वर भन्नुभएको छ. साँच्चै आज तपाईँ हाम्रो विश्वासले मात्रै हुँदैन भन्ने चाहिँ यो वचन हामी पाउँदछौँ है. परमेश्वर भन्दै हुनुहुन्छ परमप्रभु भन्नुहुन्छ मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेको र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ. विश्वास सँगसँगै काम पनि हुनु पर्यो.
विश्वास सँगसँगै काम पनि क्रियाशील हुनु पर्ने है हामी चाहिँ विश्वास गर्छौँ हामी विश्वास गरेको कारणले हामी मण्डलीमा आउँछौँ परमेश्वरलाई भेट्न हामी परमेश्वरलाई ताली बजाउँछौँ धन्यवाद दिन्छौँ र परमेश्वरको महिमा प्रशंसा परमेश्वर इज्जत दिन्छौँ हामी विश्वास गरेर हामी आएका छौँ तर विश्वास सँगसँगै काम पनि परमेश्वरले चाहनुहुन्छ आज हामी तपाईँ हामी काममा विश्वास गर्छौँ हामी काममा चाहिँ कतिको क्रियाशील छौँ है कतिको आज्ञाकारी छौँ है साथै अब्राहमले जस्तै परमेश्वरले भन्नुभएको भन्नुभयो तिम्रो छोरालाई अब तपाईँले माया गरेको छोरालाई मरेको डाँडा गएर हम्पोली गर भनेको त्यो गर्नु चाहिँ एउटा काम हो परमेश्वरसँग विश्वास थियो र काम पनि क्रियाशील थियो है विश्वास र काम चाहिँ के त क्रियाशील चाहिँ चलिरहेको थियो आज तपाईँ हामी भाइ विश्वासित हौँ हामी विश्वास गर्छौँ तर काममा चाहिँ हामी कतिको आज्ञाकारी छौँ है हामी घरले सङ्गति जानुपर्ने घर सङ्गति नगरेर घरमै मोबाइलको खेली बसिहाल्छौँ कि है एउटा बिरामी भएको नाटक गरेर हामी चाहिँ घरमै सुतिरहेका छौँ कि है परमेश्वरको परमेश्वरले चाहनुहुन्छ दिन रात परमेश्वरको महिमा प्रशंसा गर्न उहाँको नजिकतामा आउनु परमेश्वरले चाहनुहुन्छ बाइबल अध्ययन गरेको परमेश्वरले चाहनुहुन्छ है आज हाम्रो बाइबल फोभोको भएको छ कि एकजना परमेश्वरको दासले भन्नुहुन्थ्यो बाइबल चाहिँ विश्वास निम्ति चाहिँ फोभो हामी चाहिँ सङ्गति आउनु बेला हामी सङ्गति जानु बेला चाहिँ हाम्रो बाइबललाई चाहिँ फुल गरेर चाहिँ ठुलो टक्टक आउँछौँ र क्या घरमा हामी बाइबल अध्ययन गर्दैनौँ हामी गएर बाइबल कहाँ राख्छौँ टेबुलमा यो चाहिँ एउटा बुम सङ्गति गरेपछि चाहिँ बुम है अनि सङ्गति आउनु बेला चाहिँ फो हामी फो गर्छौँ बाइबललाई परमेश्वरको नजिकतामा जाने व्यक्तिले चाहिँ बाइबल अध्ययन गर्छ परमेश्वरलाई मनन गर्छ परमेश्वरको नजिकता गएर परमेश्वरसँग भेटघाट गर्छ है आज तपाईँ हामी चाहिँ कस्तो छौँ सर परमेश्वर दिनुपर्ने काममा चाहिँ हामी कतिको अधिकारी छौँ त विश्वास त गर्छौँ हामीसँग विश्वास छ अनि विश्वास भएर हामी प्रभुलाई विश्वास गरेका हौँ विश्वास भएका हौँ तर विश्वासले मात्रै हुँदैन परमेश्वरको काम पनि हामी गर्नुपर्छ विश्वासको काम चाहिँ क्रियाशील हुनुपर्छ विश्वासको काम चाहिँ चलिरहनुपर्छ सँगसँगै हुनुपर्छ है आज हामी विश्वास त गर्छौँ परमेश्वरलाई दिनुपर्ने मान इज्जत सम्मान चाहिँ हामीले दुष्टले खोसिलगेका छ हामी अहिले विश्वासहरू धेरै हाम्रो विश्वासहरू धेरै हामी मोबाइलमा व्यस्त भएको देख्छौँ काममा व्यस्त भएको देख्छौँ त्यसो भएको कारणले फेरि काम गर्नु हुँदैन भने होइन परमेश्वरको वचनमा लेखिएको छ काम नगरेर नखाओस् पनि भनेर भनेको छ परमेश्वरले दिनुपर्ने समय चाहिँ परमेश्वर दिनुपर्छ र हामी शरीरको निम्ति काम पनि गर्नुपर्छ हालेलुया यदि कामै नगरिकन फेरि वचन बाँध्ने दाजुले काम नगर्नु भनेको छ भने घरमै बसिरहनु हो भने फेरि तपाईँको चुलोमा आगो बोलेन भने फेरि भोलि पर्सि मरेन्द्र टाउको फुटाउनुहुन्छ होइन काम पनि गर्नुपर्छ तर परमेश्वरले दिनुपर्ने समय चाहिँ परमेश्वर दिनुपर्छ र काम गर्नु समय चाहिँ काम पनि गर्नुपर्छ हामी शनिबारको दिन चाहिँ परमेश्वरले विश्राम गर्नुभएको आशीर्वाद दिनुभएको दिन हामी सङ्गति जानु चाहँदैन हामी शनिबार चाहिँ हामी प्रायः सबैको सरकारी बिदानी हुन्छ हामी काम गर्ने पनि छुट्टी हुन्छ अरू बेला हामी काम गरे पनि काम गर्छौँ छ दिन पुरै सात दिनको विश्रामको दिन आशीर्वाद परमेश्वर दिनको दिन चाहिँ हामी सबैजना मिलेर भन्ने बेला आउन होइन परमेश्वर कति खुसी हुनुहुन्छ परमेश्वरले आशीष दिनुहुन्छ तपाईँले गर्दै गर्नुभएको ठाउँमा काम गर्ने ठाउँमा परमेश्वर आशीर्वाद दिनुहुन्छ आज तपाईँ हामी किन चाहिँ हामी गरिब भएका छौँ हामी किन हामी साँच्चै हामी अशान्तिमा छौँ हामी परमेश्वरको नजिक तपाईँ जान चाहँदैनौँ परमेश्वरले दिनुपर्ने समय दिनु मान्दैनौँ हामी एकछिन फुर्सद भएर बाइबल पढ्न अल्छी लाग्छ बरु हामीलाई आए त प्रायः सबै घरमा नेट छ अल्छी लाग्यो भने मोबाइल हेऱ्यो भने दिन रात गरी काम थाहा हुँदैन बाइबल पाँच दिन बाइबल पढ्नु पऱ्यो भने तिन दिन जस्तो लाग्छ
Aku jemur lagi pada
स्टुडेन्ट मनन गर्ने छौ यो कुरो वचन गरेर हामी हेर्ने छौ म यहाँ अलिकति तपाईहरुलाई आईपी बारेमा म तपाईहरुलाई अलिकति भन्न गइरहेछु आईपी अध्यायबाट एक बारे एक लाइनमा पढ्दैछु टुर सन्देशमा आई नाम भएका एकजना मानिस बस्थे तिनी निर्दोष र सोझो मानिस जीवन बिताउँथे तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे तिनका सात छोरा र तीन छोरी थिए तिनका 7,000 भेडा 3,000 उठ 500 हल गोरु र 500 गरा बाहेक धेरै कमार कमाएर पनि थिए पूर्वका सबै मानिसहरू मध्ये आयु सबैभन्दा महान थिए भनेर भनेको छ है साँच्चै नै आयु चाहिँ परमेश्वरसँग डराउने व्यक्ति थिए म धेरै धनी धनक्य थिएँ उहाँको 7 छोरा थिए 3 छोरी थिए है परमेश्वरले यहाँ भन्नुभएको छ 7,000 भेडाहरू थिए 3,000 उटहरू थिए 500 हल गोरु थिए 500 गधाहरू बाहेक धेरै कमान कमाएर थिए भनेर भनेको छ साँच्चै नै यहाँ चाहिँ परमेश्वर र सैतानको चाहिँ टक्कर परेको कुरा यहाँ पाउँदछौँ यो सबै कुरा म तपाईँलाई सुनाउँदिनँ यहाँ तपाईँ पढ्दै पढ्दै गर्नु भने यहाँको रहस्य कुरा तपाईँले तपाईँ पाउनुहुन्छ घरमा गएर यो वचनले पढ्न सक्नुहुन्छ तपाईँले पढ्दै गर्नु भने सबै कुरा तपाईँले बुझ्नुहुन्छ अनि सैतान र परमेश्वरको भेट गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ के तैँले मेरो अब्राहमलाई तैँले हेरिस् भनेर भनेको छ तर सैतानले के भनेको छ थाहा छ तपाईँले सबै धन सम्पत्तिमा तपाईँले रखवाली गर्नुभएको छ तपाईँ सुरक्षित दिनुभएको छ त्यही भएर तपाईँलाई उसले उसको तपाईँको डर भए मान्दछ भन्दाखेरि परमेश्वरले भन्नुभएको छ यो बढ्दै बिचमा पढ्दै जानुभयो भने अनि परमेश्वरले भन्नुभएको छ ल त अब यो छोरालाई म तिम्रो हातमा त त्यसको प्राण चाहिँ केही नगर भनेको छ सैतानको हातमा आयुलाई चाहिँ परमेश्वरले छोडिदिने कुरा सैतान के भनेको थियो यदि तपाईँले आयुलाई त्याग दिनुभयो भने उसको मुखैले तपाईँलाई सराहनेछ भनेर भनेको कुरामा चाहिँ परमेश्वरले सैतानको हातमा छोडिदिएको कुरा हामी यहाँ पाउँदछौँ है अनि म अब दुई बाटो म तपाईँको बिचमा पढ्नेछु आयु दुईको अर्को दिन स्वर्गदूतहरू परमप्रभुको सामान्य उपस्थिति हुँदा सैतान पनि आफूलाई उहाँको अगाडि उपस्थिति गराउन् तिनीहरूसँगै सरी म उल्टो पढेछु एकको 21 र 22 म पढ्दैछु ल त्यही हो यो रहेछ यी सबै कुरामा आयुले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् भन्ने भन्छ साथै नै एकजना पढ्दै गर्नु भने यो जुन परमेश्वर आयुको चाहिँ 5,000 भेराहरू है 5,000 गधाहरू 3,000 उनीहरू सबै थिए 5-7 छोराहरू 3 छोरीहरू थिए ती सबै चाहिँ के भयो त सैतानको हातमा छोरिएको कारणले सबै त्यो आफ्नो छोराछोरी पनि मरेको कुराहरू है त्यो आफ्नो गोरु गधा सम्पत्ति पनि अरू देखिए कब्जा लगेको कुराहरू है र पनि आयु चाहिँ के भने त परमेश्वरसँग गनगनाएनन् है परमेश्वरसँग चाहिँ उसलाई रिसाएनन् किनभने परमेश्वरसँग चाहिँ ऊ चाहिँ के त ऊ चाहिँ एकदमै भरोसा गर्ने व्यक्ति परमेश्वरसँग डराउने व्यक्ति भएको कारणले चाहिँ यी सबै सिकिसकेपछि चाहिँ यहाँ 10 पद भनेर भनेको छ यहाँ आयु दुईको म 2 पढ्दैछु 1 पढ्दैछु अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा सैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो अनि परमप्रभुले सैतानलाई सोध्नुभयो त कहाँबाट आइस त्यसले भन्यो
Titi matari tira gunti rikardai aikumu, tabo, parang prabhu shaitan lai bhanu bhayo, ke taile meru das aiku lai yad garis, parmeshwar sanga dar rakhne ra dushta kaam bata alag rahne, tyo jasto nirdosh ra sojo manis titima haru koi chaina. Bina karan teslai nas gana lai taile malai upchais, tara tesko Nista, aja sama dalpal, baikku China, hai. Saitan ra Param Prabhu Parmeshwar, Parmeshwar se saitan sanga bolde rahnu bhayeko kura yahan paudachhau, hai. Saitan le ko jiti le garda kheri chai aipko ti sat jana chhoraharu pani mareko kura haru, hai. Ani tyo aba afno dhan sampatti ko sabai haru arko desh le haram gareko kura haru. Tespachi dosro din Eri shaitan le chai Parmeshwar le shaitan lai sodhyo huncha taile mero aayub lai dekhis bhanera bhanne kura haru tyatro aafno chora chori jan sampatti nash bhayeko chahata pani tara aayub chai bishwas dhara dalpal nabhayeko kura haru chai hami yaha paudachhau hai aaja tapai hami chai sanchana testo aafno jivanma sankashta aaudai gardakheri aayub ko jasto ta bharai chalyo हामी साधारण रोगकष्ट आउँदै गर्दा पनि हामी चाहिँ कति हामी निराश हुन्छौँ चिन्ता हुन्छौँ बिग्रिन्छ विलाप गर्छौँ है तर आइप चाहिँ आफ्नो विश्वास गर्नु डल्पल भएकै छैन है र पनि आजै पनि दुष्टले चाहिँ आइपलाई चाहिँ के त आज परमेश्वर त्याग्यो भने तिमीलाई सराप्छ भनेर चाहिँ भनिरहेको छ शैतानले परम प्रभुलाई जवाफ दियो चामको साटो चाम आफ्नो ज्ञानको बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिदैन र आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखैमा सराप्नेछ सामान्य तपाईँले सराप्नेछ अनि शैतानले चाहिँ झन् परमेश्वरले उठाउँदैछ है तपाईँलाई त्यसको शरीरमा चोट पुर्याउनुहोस् र त्यसले चाहिँ आफ्नै मुखले तपाईँलाई सराप्नेछ भनेर चाहिँ शैतानले भन्दैछ है त्यहाँ लेखेको छ तब परम प्रभुले शैतानलाई भन्नुभयो लौ त त्यसो भए त्यो तेरो हातमा छ तर त्यसको ज्यान चाहिँ छोडिदे भनेर भनेको छ परमेश्वरले चाहिँ फेरि पनि यत्रो आफ्नो छोरा छोरी आफ्नो धन सम्पत्ति घुमायो घुमाएर पनि शैतानले चाहिँ अझै के गर्दैछ त अझै पनि आइपको चाहिँ परीक्षण गरिरहेको छ आइपको चाहिँ के गरिरहेको कुरा यहाँ पाउँदछौँ है अनि परमेश्वरले चाहिँ के भनिरहेछ तब परमप्रभुले शैतानलाई भन्यो लौ त त्यो भए त्यसो भए तेरो हातमा छ तर त्यसको ज्यान चाहिँ छोडिदे जे गर्नु घट तर त्यसको प्राण चाहिँ छोडिदे त्यसको प्राण चाहिँ केही नगर भनेर चाहिँ आइपुग्छ शैतानको हातमा परमेश्वरले छोडिदिएको कुरा यहाँ पाउँदछौँ तब साथमा तब शैतान परम प्रभुको सामान्यबाट निस्क्यो त्यसले आइपुगो पैतालोदेखि टाउकोसम्म कष्टप्रद खटेर उब्जाइदियो अब है परमेश्वर साँच्चै शैतान चाहिँ परमेश्वर उपस्थिति गइसकेपछि आइपुगको चाहिँ पैतालोदेखि शिरसम्म चाहिँ कष्टकर एकदम वेदना वेदना सहितको चाहिँ घाउ खटेर चाहिँ उब्जाइदिएको कुरा चाहिँ यहाँ हामी पाउँदछौँ आइप चाहिँ घाउ खटेर पुरा भरेर है आफ्नो हातले कराउनु नभएर चाहिँ यहाँ हेर्दै जानेछौँ कराउनु ठाउँ नभएर चाहिँ नमिलेको कारणले चाहिँ आफूलाई त्यो घाउ खटेर कराउनु दिन चाहिँ एउटा भारको माटोको भारको कपडेले चाहिँ कराउनु बसेको कुरा यहाँ पाउँदछौँ तपाईँ हेर्दै जाँदाखेरि उहाँको जीवन कति कष्ट उहाँ कति विश्वासी हुनुहुन्थ्यो है अनि घाउ खटेर उब्जाइदियो खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोको भाँडाको टुक्रा लिए है आफ्नो शरीरमा त्यो घाउ खटेर कन्याउनको निम्ति चाहिँ अहिले चाहिँ कन्याउनको निम्ति चाहिँ फुटेको माटोको भाँडाको चाहिँ टुक्रा लिएर चाहिँ बसेको कुरा यहाँ देख्दछौँ है अनि त्यसपछि तिनकी पत्नीले तिनलाई भनिन् के तपाईँ आफ्नो निष्ठामा
aze adit nai ramin sa permission le saran mus ra marn mus mai wani kusanya hernus ta aza ayub ko tetro ama sat jana chora tin jana chori tetro dhan sampati sab paisi dio sab paisi dio bhako jai jeta sab paisi dio ra pani ayub ko jivan ma sarir pari nai घाउ खटेर भरिएको कुरा हामी देख्दा छौ ताकि त्यो बनाउनलाई आफ्नो हातले नसकेर चाहिँ फुटेको बारको टुक्रो लिएर चाहिँ बनाउँदै बसेको कुरा हामी यहाँ हामी देख्दा छौ है र पनि अपराध के रे सरी आयुक्त चाहिँ विश्वासमा अडिट गर्न बसेको कुरा यहाँ पाउन सक्छौ आफ्नो श्रीमतीले के भने हाम्रो सबै सम्पत्ति छोराछोरी हाम्रो सबै धन सबै सबै सिद्धि के आजै पनि तपाईं परमेश्वरसँग नै विश्वास गर्नुहुन्छ भने चाहिँ आफ्नो श्रीमानलाई श्रीमतीले भनिरहेको नै पाउँदछ है आज तपाईं हाम्रो विश्वास चाहिँ आएको जस्तो हुनुपर्छ आइले के भनेछ या त आफ्नो श्रीमतीले भन्दैछ परमेश्वरलाई के तपाईं आजै पनि परमेश्वरको विश्वासमै रहनुहुन्छ परमेश्वर सराहनुहोस् तपाईं मर्नुहोस् भने भन्दैछ त्यो कष्ट दुःख भोग्नु भन्दा त तपाईं परमेश्वर सराहनुहोस् र मर्नुहोस् परमेश्वर घृणा गर्नुहोस् भनेर चाहिँ यहाँ भन्दैछ आफ्नो श्रीमतीले आयुबलाई तर यहाँ दशमा हामी हेर्नेछौँ आयुबले जवाब दिए तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने यी सबै कुरामा आफूले बोलेर बोलेको कुरामा आयुबले पाप गरेनन् भनेर भनेको छ है साँच्चै आज कस्तो शक्तिशाली विश्वास आयुबसँग आफ्नो धन मल आफ्नो छोराछोरी सबै सिद्धियो आफ्नो शरीर पनि घाउ खटेर उब्जेर उसे खरानी बसेर आफ्नो सारा मित्रहरूले त्यागेका सबैले हप्काएका है सबैले घृणा गरेर आफ्नो श्रीमतीसँग घृणा गरेका व्यक्ति आयो तर परमेश्वरमा उसले भरोसा गरिरहेको छ परमेश्वरमा चाहिँ ऊ विश्वास गरिरहेको छ आफ्नो श्रीमतीले के भनेको छ तिमी एउटा मूर्खले जस्तो कुरा किन गर्छौ परमेश्वरले दिएको सुख चाहिँ हामी उपभोग गर्ने दुःखलाई चाहिँ हामी उपभोग नगर्ने भनेर चाहिँ यहाँ भनेको छ दुःखलाई चाहिँ हामी के ग्रहण नगर्ने हुन्छ आज तपाईँ हामी है परमेश्वरले दिने भएको शान्ति र आनन्दमा है पढ्दै गर्दा कति हामी तिन फुट उपरि पठाउँछौँ तर परमेश्वरबाट हामीले माया कुरा पुरा नहुँदै गर्दाखेरि हामी चाहिँ यात्रा लोकल भएर घिउ भए हामी त्यहीँ भिडी जान्छौँ तर तपाईँ हामी अपि आयुको जस्तै स्थिरता भयो भने चाहिँ हामी परमेश्वरले आशिष दिनुहुनेछ है तर परमेश्वरले जुन आयु चाहिँ परमेश्वरसँग विश्वासमा अडिट भएको कारणले स्थिर भएको कारणले चाहिँ आयुलाई चाहिँ परमेश्वरले आफ्नो सुदिन पर्याएको कुरा चाहिँ हामी पाउँदछौँ परमेश्वरले दुई गुणा आशिष दिनुभएको छ है किनभने परमेश्वरसँग ऊ चाहिँ विश्वासमा स्थिर भएको कारणले चाहिँ है परमेश्वरसँग चाहिँ ऊ चाहिँ अडिट भएको कारणले चाहिँ आफ्नो सबै श्रीमतीले आफ्नो आफन्तहरूले भाइ बहिनीहरूले चाहिँ उनलाई घृणा गर्दै गर्दा पनि तर परमेश्वरसँग कहिले गोजित भएन आयो तर हामीलाई आज सबै कुराले चाहिँ हामीलाई सङ्घर्ष हुँदाखेरि चाहिँ हामी परमेश्वरसँग गणगण गर्छौँ हाम्रो परिवारसँग गणगण गर्छौँ है हामीलाई परमेश्वरले आशिष चाहिँ भन्छौँ तर खै त हामी आशिष गणगण गर्छौँ तर हामी परमेश्वरमा चाहिँ हामी विश्वास साथ हामी लागिरहनु पऱ्यो नि त विश्वासले चाहिँ बढाउनु पऱ्यो परमेश्वरसँग चाहिँ विश्वास गरेर काममा चाहिँ क्रियाशील हुनु पऱ्यो है अनि फेरि हामी उत्पत्तिको पुस्तकमा नै हामी फेरि फर्कनेछौँ
उत्पत्ति को पुस्तक हामी छात्रमा हामी आउनेछौं हामी हेर्नेछौं र यहाँ नुहाको बारेमा हामी अलिकति के वचन गर्न सिक्नेछौं यहाँ उत्पत्ति छको छ देखि उत्पत्ति छको 13 देखि 18 सम्म म पाठ गर्नेछु तपाईहरुले हेर्न सक्नुहुन्छ 13 पछि लेखेको छ यसकारण परमेश्वरले नोहलाई भन्नुभयो सबै मानिसहरुको न्याय गर्ने मैले कठोर गरेको छु किनभने पृथ्वी तिनीहरुद्वारा उपद्रवले भरेको छ हेर म तिनीहरुलाई पृथ्वी समेत नाश गर्नेछु अनि चौथोले भन्ने छ तैले कोपर काठको एउटा जास बनाउनु जासमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलगत्रले लेख्नु तैले त्यो यसरी बनाउनु जासको लम्बाई 140 मिटर चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस् जासमा उज्यालोको होस् भनेर त्यो मास्तिर माथिबाट एक हात चौडाइ टुक्र्याउनु जहाजको ढोका त्यसको एकपट्टि राख्नु पहिलो दोस्रो तेस्रो तल भएको त्यो बनाउनु जीवनको साज हुने आकाश मुनिका सबै प्राणीहरूमा सर्वनाश पानालाई पृथ्वीमा जर्पलाई ल्याउनेछु पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ तर तसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु 13 छोराहरू र 13 पत्नी र 13 बुहारीहरू समेत जहाजमा आउनेछस् भनेको छ आज नुहाको विश्वासलाई हामी यहाँ पाउँदछौँ जब परमेश्वरले के भन्नुभयो म पृथ्वीलाई म जलप्रदाला नाश पार्दैछु भनेर भन्नुभयो अनि तैँले गोबर काठको जहाज बनाउनु त्यसको लम्बाइ यति चौडाइ यति त्यसको ढोका यहाँ राख्नु र तिमीले त्यो अलकत्रले भित्रबाट लिप्नु भनेर भन्नुभयो अब्राहमले नुहाले परमेश्वरले जे जे भन्नुभयो त्यति गर्नुभएको छ किनकि नुहाको चाहिँ विश्वास थियो परमेश्वरले निश्चय नै यो गर्नुहुन्छ परमेश्वर बोल्नुभएको कुरालाई पुरा गर्नुहुन्छ भन्ने चाहिँ नुहालाई विश्वास थियो यदि नुहालाई विश्वास नभइदिएको भए उसले जहाज चाहिँ बनाउँथ्यो बनाएर उसले भित्र बाहिर अलकत्रले नलिभएको के हुन्थ्यो ऊ पनि मर्थ्यो किनभने अलकत्रले भित्र बाहिर लिप्नु भनेको चाहिँ जहाजभित्र पानी नपसोस् भनेर चाहिँ किनभने त्यो भित्र पानी पसेन भने त्यो जहाज चाहिँ पानीले दहिरिन्छ तर नलिभेको पानी भरिन्छ पनि डुबेर मर्थ्यो तर परमेश्वरसँग चाहिँ नुहाको चाहिँ विश्वास भएको कारणले चाहिँ परमेश्वरले जे जे भन्नुभयो त्यही त्यही गरेको कारणले चाहिँ आज अब्राहम नुहा चाहिँ आफ्नो आठजना परिवारसँग देख्दछौँ है तिनजना छोरा तिनजना बुहारी र नुहा र आफ्नो श्रीमती त्यो जहाजभित्र चाहिँ उनीहरू चाहिँ बजेका छन् किन भन्दाखेरि चाहिँ विश्वासको कारणले यदि नुहाले परमेश्वरले भन्नुभएको कुरा चाहिँ तिमीले जहाज बनाऊ म जलप्रदाले पृथ्वी नष्ट गर्छु भनेर भन्दाखेरि चाहिँ होइन यो वाहत कुरा होइन भनेर उसले नबनाएको भए यो त्यो आज ऊ पनि नाश हुन्थ्यो ऊ पनि मर्ने थियो ऊ पनि बाँच्ने थिएन तर परमेश्वरसँग उसको विश्वास थियो परमेश्वरले निश्चय नै गर्नुहुन्छ परमेश्वरले बोल्नुभएको कुरा चाहिँ पक्का हो भन्ने कुरा चाहिँ नुहालाई विश्वास थियो र उसले चाहिँ विश्वास मात्रै होइन कालमा पनि क्रियाशील भए परमेश्वरले गर्नु भन्ने कुरालाई चाहिँ उसले गर्यो र उसले अन्तमा के भयो त परमेश्वरको करार चाहिँ उसको जीवनमा पूरा भएको छ उसले बाँचेको छ है त्यही प्रकारले तपाईँहरू पनि विश्वासमा
istirahat, bisa sang-sang lagi. Permisi le, no kanu, no piunu, no bolnu, no gornu. Mana pernah saya, jangan pura permisi pasal yang mana yang kerja pura sah. Tiup kamera jadi kreasi lah, lagi pernah. Saya bisa sang-sang lagi. Kamera pani, kreasi lah pura sah, aki karya pura sah. Permisi le, no le. Ya so, anda permission deh, bolaku, semua bolaku, sora, akas utara sari, permission deh anda, sontan di cuma ada permission asih pati nuhayu, ani, ayu belai saya, permission deh, dua guna, sudah pakai di nuhayu, rante mar saya, nuhalai, permission deh. Bosan orang macam jangan semua orang lawan kau, malah pernah orang kau, aku pernah baca kesan, hey, asa tapi ambil bisa sekali, berbahagia pun bosan, ambil bisa sekali ambil peribar cutkan pun bosan, hey, permission mami, lagi ramai som, permission mami bisa kerja, garne som, sekarang itu kalau kita ambil bisa sekali, itu pun bisa, panik satu asam macam apa macam garne. Gari kawan saya, nasi goreng mana puni, cakap ini puni, dia orang yang punya China. Ayah puni, aku bisa sih permission sama pura satu aku, ayah sakti macam ini gari so, dan kau ini puni bisa sama dengan orang China, dan istirahat so, dan kamu kreasi dulu so. Haleluya. Oke, aja aku bosan dana, tapan deh permission di, hari asyik bantu baik bos. Mereka boleh juga nak kirim kat mana berkerja kali. Mereka boleh juga sambil tapan cut pura itu sahaja. Macam apa perhati tu? Permission pun mana siapa pun boleh kos. Tapan pun mana siapa pun boleh kos. Macam tu pasal lain. Mereka rantai. Mereka buku sama saya. Apa mah pasal?